ॐ श्री गणेशाय नमः। मातृपितृचरणकमलेभ्यो नमः। बर्हापीडं नटबरबपु कर्णयो कर्णिकारम् बिभ्रतवासा कनककपिशं वैजयन्तीं च मालम् रन्ध्रान् वेणुरधरसुधया पूरयन् गोपवृन्दै बृन्दारण्यं सुपदरमणं प्राविशद्गीतकीर्तिः। आराध्यो भगवान् ब्रजेशतनय स्तद्धाम वृन्दावनं रम्या काचिदुपासना ब्रजवधू वर्गेणया कल्पिता। श्रीमद्भागवतं पुराण अमलं यद्वैष्णवानां प्रियं यस्मिन् पारमहं समेकममलं ज्ञानं परं गीयते। भगवान आनंद का कंद सुख सिंधु ब्रजेंद्र नंद नंदन प्रभु का दिव्यमय रस अमृतहरु रसास्वादन गर्दै प्रतिदिन यहाँहरुका समक्षमा अक्षय लाभ हुने गरी प्रभुका अमृतहरु बर्साइरहेको छ। सधैं प्रभुका अमृतहरु श्रवण गर्ने सौभाग्य यहाँहरुलाई पनि मिलेको छ र प्रभुका अमृत श्रवण गर्न आसन ग्रहण गर्नुभएका कर्णरन्ध्रहरु बिछाउनु भएका श्रोतेन्द्र बिन्दमा जय श्री राधे। मंगलम भगवान विष्णु मंगलम गरुडोध्वज मंगलम पुंडरीकाक्ष मंगलायतनो हरि। मंगल का खानी पुंडरीक काक्ष कमल का गट्टा जत्रा आँखा पारेर भगवानले हामीलाई हेरिरहनु भएको छ। अवीक्षण रूपमा परमात्माले परोक्ष वा अपरोक्ष रूपमा प्राणीहरूलाई निगाह गरिरहनु भएको छ। यस्ता करुणा निधान परमात्मालाई हामी बारम्बार वन्दन गर्दछौं। आनन्दका घनीभूत तत्व परमात्माको यो दिव्यमय अक्षय तृतीया अथवा अक्षय उत्सव, यसलाई हरियाली उत्सव पनि भन्दछन्, अक्षय उत्सव पनि भन्दछन्। र यो मंगल्यमय समयमा हामीले प्रभुका समीपमा साँची राखेर शुभ कर्महरू आफ्ना कार्यहरू जे प्रारम्भ गर्दछौं र भगवानका अगाडि भगवान हामीले वर्ष दिनभरि गरिने कार्यहरूको हामी आफैले एउटा योजना बनाउनु पर्दछ र त्यो योजनालाई अक्षय तृतीयाका दिनमा त्यो कानुन लागू गर्नुपर्छ र अक्षय तृतीयाका दिनमा आएपछि अर्को वर्षको पुनश्च हामीले आफैले आफैलाई चलाउनका लागि कानुन निर्माण गर्नुपर्छ। किनभने दैनिक प्रकारद्वारा अक्षय हाम्रा कार्यहरू बन्न सकुन्, हाम्रा सारा चीजहरू हामी जे गरिरहेका छौं, काम कर्म गरिरहेका छौं, सबै सफल होस् भनेर, अक्षय होस् भनेर हामीले अक्षय
तृतीयाका दिनमा भगवानको मङ्गल्यमय अमृतहरू रसास्वादन गर्दै भगवानका सेवाहरू मङ्गल्यमय सेवाहरू गर्दै सातु भयो, सर्वतादिहरू भए, सुवर्ण भए, पात्रहरू काँस्य पात्रहरू काँसका थाल भए, कटौराहरू भए, यस्तै गरेर स्वर्णका लक्ष्मी नारायणका प्रतिमाहरू भए अनि पीताम्बर वस्त्र आदि भए, सौभाग्य सूत्रहरू भए। यी विशेष प्रकारद्वारा दान गर्नुपर्दछ। अनि विशेष गरेर घडामा जल राखेर त्यसमा लक्ष्मी नारायण प्रभुको प्रतिमा राखेर संकल्प गरिकन मेरो सम्पूर्ण कार्यहरू अक्षय होस् भगवान, मैले हजुरका लागि जीवन र सम्पूर्ण गरिएका काममा सुगन्ध आओस् भन्ने भावनाले हजुरलाई यो जल निवेदन गरेको छ। यसमा सारा प्रकारका औषधिजन्य शरबतका लागि चीजहरू जो आवश्यक छ यसमा राखिएको छ र सँगै जौको सातु खुदो मिसाएर अति सुन्दर बनाएर यो पनि हजुरलाई भोग लगाएको छ। अति शुद्ध छ प्रभु, यो हजुरले स्वीकार गरिबक्स्योस् र हामीलाई सम्पूर्ण कार्यहरू सफल हुने यस्तो प्रकारको आशीर्वचन दिनुहोस् भनेर हामीले पूजा गर्नुपर्दछ। अक्षय तृतीयाका दिनमा वसन्त ऋतु र ग्रीष्म ऋतुको वसन्त ऋतु सकिने ग्रीष्म ऋतु प्रारम्भ हुने दिन हो। वसन्तको समयमा विधिपूर्वकद्वारा भगवानका माङ्गल्यमय र अमृतहरू वर्षा गर्दै भगवानको करुणामय अमृतै अमृतले ओतप्रोत भएका माङ्गल्यमय प्रभुका चरित्रहरू श्रवण गर्दै हामीले वसन्त ऋतु बितायौँ। वसन्तको समयमा सम्पूर्ण दुःख दलनहरूलाई बिर्सेर बिरुवाहरूले पनि पुरानो काँचुलीहरू फेरेर नयाँ मुनाहरू पलाएर जताततै हरिया भएका हामी देखिरहेका छौँ। त्यस्तै हाम्रो प्राकृतिक रूप यो शरीरले पनि नयाँ नयाँ प्रकारका अङ्कुरहरू लगाएर नयाँ भावना, जोश, जागर, उमङ्गताहरू प्राप्त गरेर अब मङ्गल्यमय परमात्माको अनुसरण गर्ने दिन आए। नयाँ काँचुली भाग्यको उदय हुने सौभाग्य प्राप्त भएको थियो। अब विशेष गरेर ग्रीष्म ऋतुको प्रारम्भ हुन्छ। ग्रीष्म ऋतुमा भगवानलाई गर्मी हुन्छ, परमात्मालाई गर्मी होइन सारा जीव मात्रलाई गर्मी हुन्छ। प्रभुलाई शीतल भयो भने सारा जगतलाई शीतल हुन्छ। त्यसो हुनाले आजका दिनमा ग्रीष्म ऋतुको गर्मीलाई सम्झेर भगवानलाई शीतल होस् भनेर जलदान गर्ने चलन छ। मिठा मिठा प्रकारका अत्तरहरूको सुगन्धले भरिएका अत्तरहरू सारैतिर घरमा छर्ने यस्तो प्रकारको श्रीखण्ड चन्दनहरूले लेपन गर्ने, भगवानका शरीरभरि श्रीखण्ड चन्दन लगाउने, अङ्गराख भन्छन् यसलाई, अङ्गराख गर्ने यस्तो प्रकारको विधान छ। ग्रीष्म ऋतु अथवा जेठ महिना, असार महिना, श्रावण महिनाका यी समयहरूले हामीलाई कुनै पनि प्रकारको भगवानलाई ताप नपरोस्, भगवानलाई गर्मीले असर नगरोस् र त्यो जगन्नाथ परमात्मालाई शीतल भएको खण्डमा हामी सारा प्राणीहरूलाई पनि शीतल हुने गर्दछ। त्यसो हुनाले आज 84 कोष ब्रजमण्डलमा सम्पूर्ण भगवान एक एक घरमा एउटा सारा भगवानका मन्दिरले सजिएको श्रीधाम वृन्दावन 84 कोष ब्रजमण्डल छ। आज पनि छँदैछ र बेहुली झैँ त्यो ब्रजमण्डल पञ्चकोश वृन्दावन सिँगारिएको छ। गोपीनाथ गोविन्द देव जी, यस्तै गरेर गोकुलानन्द स्वामी, राधा रमण लाल प्रभु, बाँके बिहारी लाल प्रभु, निधिवन, अक्षयवट, अद्वैतवट, धीर समीर, मदन गोपाल देव प्रभु, प्राचीन मदन मोहन, यी सबैमा भगवानलाई विशेष दिव्य हिडोला अथवा स्वर्णमयी चाँदीका दिव्य दिव्य कलाहरू आकृतिहरूले भरिएका सिंहसानमा प्रभु दर्शन दिन सवारी भइबक्सिन्छ र हजारौं प्रकारका फूलहरूद्वारा सुसज्जित हुनुभएका बाँके बिहारी लाल प्रभुका चरण कमलमा आज अङ्गरागको सेवा दर्शन हुने गर्दछ।
जसलाई अलिकति हामीलाई संसारको तापले नपोलोस्, हामीलाई दुःखले डङ्क नबजाओस् भन्न चाहने जीवहरूले सर्वदा प्रकारद्वारा अक्षय तृतीयाका दिनमा आफूले पूजा गरेर राखिएका मूर्तिहरू छन् भने श्रीखण्ड चन्दन हामीले पानीमा त्यसलाई घोलेर अथवा गिलो बनाएर प्रभुका शरीरभरि अङ्गमा दल्नुपर्छ, लगाइदिनु पर्दछ, उसलाई शीतल हुनुपर्छ। परमात्मालाई यदि शीतल भएको खण्डमा हाम्रा गरिएका कार्यहरू, संसारको सारा यो विषैलो विषहरूबाट हामी पनि मुक्ति पाउन सक्दछौँ। हाम्रै लागि गरिने यो शुभमय कर्म हो। आज ब्रजवनितानं वर्धयन् कामदेवम, ब्रजवनिताहरू, ब्रज गोपीहरू अति नै सुन्दर सुन्दरी बनेर भगवान श्री बाँके बिहारीलाल प्रभुको यो अक्षय तीजको दर्शन गर्न आउँदै हुनुहुन्छ। अनेक प्रकारका चाहिँ दिव्यमय वस्त्रहरू, अलङ्कारहरू र भेटहरू, चन्दनहरू लिएर प्रभुका चरणमा न्यौछावर गर्न चढाउन आइरहनु भएको छ। गोकुलमा भगवानको यस्तै उत्सव छ। हाम्रो माधव नारायण प्रभुको यस्तै सेवा भइरहेको छ। आजैको माङ्गल्यमय अक्षय तृतीयाको दिव्यमय समयमा हाम्रा करुणामय रातो मच्छिन्द्रनाथ भगवान रथारोहण गर्नुहुन्छ र रथमा चढेर सबैलाई अक्षय दर्शन गर्न आउनेहरूलाई अक्षय फल दिनुहुन्छ। भगवानले अक्षय आनन्द प्रदान गर्नुहुन्छ। भएका विकारहरू, अनेक प्रकारका दोषहरूलाई निवृत्त गरेर ती जीवहरूका लागि जल वर्षाइदिनुहुन्छ, अन्न वर्षाइदिनुहुन्छ, धन सम्पदाहरू वर्षाउनका लागि मच्छिन्द्रनाथ प्रभु रथारोहण गर्नुहुन्छ र सबै रथारोहणको प्रारम्भ पनि हुन्छ। करुणामय परमात्माको दर्शन गर्नका लागि हाम्रो पुलचोकमा विशेष गरेर रथको बनिरहेको छ। यहाँ भगवान मच्छिन्द्रनाथ प्रभुलाई जगन्नाथ प्रभु करुणामय परमात्मा यहाँ राज गरेपछि चाहिँ आकाशबाट अनेक दुन्दुबीहरू बज्छन्, नगडाहरू बज्छन्। पृथ्वीमा आफ्ना आफ्ना प्रकारका वाद्य परम्परा अनुसारका वाद्य वादन, लोकलय गायन वादनहरूका साथमा अनेक प्रकारका स्तुतिहरू, वन्दनहरू हुन्छ। हजारौँ लाखौँ नर नारीहरू करुणामय मच्छिन्द्रनाथलाई दर्शन गरेर आशीर्वाद लिन आउनुहुन्छ। आनन्द स्वरूप परमात्मालाई चन्दन लेपन गरेर पुष्पादिहरू चढाएर अनि त्यो परमात्मालाई विशेष आफूले बनाएको सातु भयो, आफूले बनाएको मङ्गल्यमय अति सुन्दर अति मनोहर प्रकारको चाहिँ दिव्यमय शरबत भयो निवेदन गर्ने चलन छ। र हजारौँ नरनारीहरू यति बेर पुलचोक ललितपुरतिर दर्शन गर्न आइरहनु भएको छ। करुणामय प्रभुलाई चाहिँ विशेष तोप बारुदहरू वर्षाउँदै चाहिँ अनेक प्रकारका उत्सव मङ्गलहरू बढाइहरू गर्दै चाहिँ राष्ट्रका कुल देवताको आज रथारोहण कार्यक्रम छ। र यो विशेष गरेर चाहिँ विशेष 1 महिनासम्म यो यात्रा चल्दछ र भोटो जात्रा जबसम्म हुँदैन तबसम्म यो माङ्गल्यमय अक्षय तृतीया उत्सव चलिरहँदछ। भगवानको उत्सव त सर्वदा भइरहेको हुन्छ, तर हामी जीवहरूका लागि सर्वदा जनहरू कल्याणमय हुन्, सबै धन सम्पत्तिले भरिउन्, सबैका घरमा आनन्दको वर्षा होस् र कसैलाई दुःख दरिद्रता नपरोस् भनेर करुणामय प्रभु यो समयमा रथमा चढेर नगर परिक्रमा गर्नुहुन्छ। र प्रभुलाई हामी यस समयमा अन्न चाहिँ चढाउँदछौँ, आफूले फलहरू चढाउँदछौँ, पुष्पादिहरू निवेदन गर्दछौँ। जस्तो निवेदन प्रभुलाई गर्छौँ अनेक प्रकारका शरीरमा लागेका रोगहरू भए, अनेक प्रकारका दोषहरू भए, ग्रहहरूले ग्रसित भएका जीवहरू भए, यी जनहरूलाई मुक्ति दिनुहुन्छ। मच्छिन्द्रनाथ प्रभुले जगन्नाथ स्वरूप हाम्रा करुणामय प्रभुलाई हामी बारम्बार वन्दन गर्दछौँ। आज वास्तवमा अक्षय तृतीया महामङ्गलमय समय छ। यसमा आज विशेष गङ्गाको अवतरण भएको छ। गङ्गा महारानी जो पृथ्वीमा हामी जल देखिरहेका छौँ, यी गङ्गा महारानी भगवानका चरण कमलबाट पृथ्वीमा बोलाउनु भएको छ अथवा
सगर महाप्रभुले 4-5 पुस्तासम्म उहाँहरूले तपस्या गर्नुभयो। भगीरथ अंशुमानले तपस्या गर्नुभयो। दिलीप राजाले तपस्या गर्नुभयो। सगरले तपस्या गर्नुभयो। भगीरथ महाप्रभुले तपस्या गर्नुभयो। जब भगीरथले तपस्या गर्नुभयो, भागीरथी गङ्गा पृथ्वीमा आउनका लागि उहाँको तपस्याले आउने विचार गर्नुभयो। तर उहाँले भन्नुहुन्छ, मेरो शर्त छ, पृथ्वीमा आउँदा मलाई थाम्न सक्ने कोसँग शक्ति छ, कसले थाम्न सक्दछ भनेर उहाँले जिज्ञासा गर्नुभएको छ। भगवान कैलाशपति महादेव प्रभुलाई निवेदन आवाहन गरियो। कैलाशपति महादेव प्रभुले आफ्ना जटामा गङ्गा महारानीलाई चाहिँ लिनुभएको छ। स्वर्गबाट आएकी गङ्गा महारानी आज भगवानको जटामा पस्नु भएको छ। प्रभुको जटामा घुमेर अथवा जटा जुटमा चाहिँ रहेकी गङ्गा बिस्तारै चारैतिरबाट एक एक भगवानका यी रौँहरूबाट अनेक धारा बनेर, अनेक धार बनेर पृथ्वीमा आउनु भएको छ। यस्ती गङ्गा महारानीको आज पृथ्वीमा आगमन भएको दिन हो। हामीले हाम्रा पितृहरूको कल्याणका लागि, सम्पूर्ण प्राणीहरूको कल्याणका लागि सर्वदा प्रकारद्वारा गङ्गे च यमुने चैव गोदावरी सरस्वती नर्मदे सिन्धु कावेरी जलेस्मिन् सन्निधिं कुरु भनेर तिनी दिव्यमय गङ्गा महारानीलाई पूजा गर्दछौँ। गङ्गाको जल ल्याएर हाम्रा पितृहरूलाई हाम्रो शुभ कर्महरूमा प्रयोग गर्दछौँ। गङ्गा जल विषय गिरिन् यदि भने सज्जन जौन रित गरी भनेर बताइएको छ। अथवा गङ्गाजल मन्ने बेलामा एक थोपो गङ्गाजल यो मुखमा पर्न गयो भने गरेका सारा जन्ममा गरेका पापहरू डढेर जान्छन्, त्यो जीव परमात्माको गतिमा प्राप्त हुन्छ भनेर बताइएको छ। त्यसो हुनाले भगवानका यो दिव्यमय गङ्गाजलद्वारा प्रभुको महाअभिषेक हुने गर्दछ। गङ्गाजलद्वारा पितृहरूको तरण तारण हुने गर्दछ। गङ्गाका तीरमा गएर गङ्गाको हावा बगेको हावाबाट शरीरमा हावा पर्यो भने शरीरमा अनेक प्रकारका व्यतिक्रमहरू भएका छन् भने ती नष्ट हुने गर्दछन्। त्यसो हुनाले यस्ती गङ्गा पावन्यमय गङ्गा भगवान लक्ष्मी नारायणको चरण कमलबाट निक्लिएकी र भगवानलाई स्नान गरेर आएकी साक्षात् भगवान शिवको जटाबाट पृथ्वीलाई पावन गर्दै आएकी गङ्गा महारानीलाई हामी बारम्बार वन्दन गर्दछौँ। आजैका दिनमा भगीरथ महाप्रभुले तपस्या गरेर गङ्गा महारानी पृथ्वीमा आएको दिन र सम्पूर्ण पितृहरूको राखरानीलाई पखालेर चाहिँ आनन्द प्रदान गर्नुभएको, मोक्ष गराउनु भएको दिन हो। त्यसैले जय गङ्गे हर गङ्गे भागीरथी हर गङ्गे भागीरथी भनेर हामीले यस्ता नाम उच्चारण गरेर बिहान ब्रह्मकालमा तारा हुँदै अलिकति स्नान बन्दन गऱ्यौँ भने, हावाले भए पनि स्नान गऱ्यौँ भने हामीलाई गङ्गा स्नान गरेको फल मिल्दछ र शाश्वमेध यज्ञ गरेको फल प्राप्त हुँदछ। त्यसैले आज गङ्गा महारानी पृथ्वीमा आएको दिन भगवानका जटाबाट बगेकी गङ्गा पृथ्वी तलमा चाहिँ अलकनन्दा मन्दाकिनी सलिल चन्दन चर्तिताय नन्दीश्वर प्रमथनाथ महेश्वराय यस्तो भगवान आशुतोष त्रिपुरारी प्रभुका जटाबाट झरेकी गङ्गालाई अलकनन्दा भन्दछन्, मन्दाकिनी भन्दछन्, चाहिँ गङ्गोत्री भन्दछन् र यमुनोत्री भन्दछन्, बागमती भन्दछन्, कृष्णा काली गण्डकी भन्दछन्, सुनकोशी भन्दछन्, सप्तकोशी भन्दछन्। यस्ती प्रकारकी गङ्गा हामीलाई आनन्द दिन हाम्रा अगाडि बगिरहनु भएको छ। कल कल गङ्गा बगिरहेकी यिनै गङ्गा स्वर्गबाट आएकी गङ्गाले हामी सबैको तरण तारण गर्ने छिन्, सबैको प्यासलाई मेटाउने छिन् र आनन्द प्रदान गर्ने छिन्। यस्ता गङ्गा महारानीलाई हामी बारम्बार वन्दन गर्दछौँ। तपस्याको फल कहिल्यै पनि नष्ट हुँदैन। आज हामीले नयाँ नयाँ प्रकारका अनुष्ठानहरू भए, तपस्याहरू भए, हाम्रा कार्य कौशलताहरू हामीले प्रभुलाई साँची राखेर गर्न थाल्यौँ भने हाम्रा कार्य अक्षय हुने गर्दछन्, हाम्रा कार्य सफल हुने गर्दछन्। त्यसैले अक्षय तृतीयाको समयमा विशेष गरेर कुनै साइतहरू हेर्नुपर्ने आवश्यक पनि पर्दैन, किनभने भगवान नै छरपष्ट भएर पृथ्वीमा सवारी भइबक्सेको दिन हो। त्यस्ता भगवानलाई हामीले
आनन्दपूर्वकद्वारा आनन्दम परब्रह्मेति व्यजनाथ भनेर पूजा गर्दछौँ। त्यो परमात्मालाई श्री बद्रीनारायण प्रभुलाई अङ्गराखद्वारा आज पुरा शरीरभरि श्रीखण्ड चन्दनाद्वारा लेपन गरिन्छ। अनि त्यही परमान श्री ब्रजेन्द्र नन्दनन्दन बाँके बिहारी लाल प्रभुका शरीरभरि ग्रीष्म ऋतुको चाहिँ एकदम कड्को अथवा दुःखदायी भित्र शरीरलाई पोल्ने खालको गर्मीले असर नहुने खालको र जीव प्राणीहरूका अनन्य प्रकारका दुःखमय वस्तुहरूलाई जलाउनका लागि भगवानलाई शान्ति होस्, प्रभुलाई आनन्द आओस् र त्यो सम्पूर्ण जीवहरूलाई तब मात्र आनन्द वर्षिनेछ भनेर ऋषिक शिरोमणि महायोगी जनहरूले आज चन्दन राख प्रभुलाई निवेदन गर्नुहुन्छ। हामीले पनि घर घरमा आफूलाई माया गर्ने, आफूलाई चाहिँ पुग्नुपर्ने स्थानहरूमा भक्तवृन्द सन्त योगी महापुरुषहरूले बक्सेको त्यो दिव्यमय भगवानको अङ्ग राख ल्याएर तिलक लगाउने, टीका लगाउने चलन छ। यो लगाएमा सम्पूर्ण प्रकारका कार्यहरू सफल हुन्छन्। कुष्ठ रोग आदि भए, व्यातिपातहरू भए, हामीलाई अनेक प्रकारको अप्ठ्यारो परेको हुन्छ, त्यसबाट जीव मुक्ति हुने गर्दछन्। यहाँ भगवानको यो त्यस्तो दिव्यमय समय छ। समयमा यो दिव्यमय कृपा परमात्माले गरिरहनुहुन्छ। आजैको दिन परम मङ्गलमय भगवान श्री कृष्ण चन्द्रदेव प्रभुसँग मिल्नका लागि सुदामा प्रभुलाई भेट्न जाँदै हुनुहुन्छ। सुदामा प्रभुलाई भेट्न जाँदै हुनुहुन्छ र सुदामालाई जब सुदामा द्वारिकापुरीका ढोकामा पुग्नुहुन्छ, द्वारपालहरूले एउटा पोको बोकेको छ अनि झुत्रे झाम्रे लुगाहरू लगाएको छ। यस्तै प्रकारद्वारा मुखमा भने अच्युतम केशवम रामनारायणम कृष्ण दामोदरम वासुदेवम हरिम श्रीधराम माधवम गोपिका वल्लभम जानकी नायकम रामचंद्रम भजे। ओम नमो भगवते वासुदेवाय। सुदामा अनेक प्रकारका भगवानका नाम गाउँदै गाउँदै उहाँ भगवानको द्वारिकाधीश प्रभुका ढोकामा पुग्नु भएको छ। द्वारपालहरूले ढकेलेर बाहिर पठाइदिनु भयो। होइन, म मेरा सखा, बाल्यकालका सखा भगवान, तपाईहरूका द्वारिकाधीश मेरा सखा हुनुहुन्छ, मेरा पुराना साथी हुनुहुन्छ। उहाँ चाहिँ राजा हुनुभयो, म चाहिँ गरिब भएँ, तर म आफ्नो निधिध्यासन जप तपहरू गरेर त्यही परमात्माको सर्वदा चिन्तन गर्दछु। मलाई भेट्न जानका लागि दिनुहोस्। द्वारपालहरूसँग पुकारा गर्नुभयो, तर द्वारपालहरूले कुरै सुनेनन्। द्वारिकाधीश राजाका दरबारमा राम्रा हेर्दैखेरि असाध्यै सुन्दर देखिने चन्दनहरूले बेष्टित भएका, स्वर्णहरूले बेष्टित भएका, असाध्यै राम्रा सौन्दर्यमय अत्तरहरू लगाएका र यति सुन्दर जनहरू प्रभुको दर्शन गर्न आउने गर्दछन्। यहाँ त साक्षात प्रकारका जनहरू राजसिक ठाँटहरूले आउने गर्दछन्। यो भिखारी कहाँबाट आएको होला, धकेलेर पठाए। अलि पर कसो पुग्नु भएको थियो, एकजना द्वारपालले होइन प्रभुलाई एकचोटि सुनाऊ, नजाने किस भेषमी नारायण मिल जाए, अथवा नारायण कुनै भेषमा पो आउनु भएको हो कि, गएर भगवान कृष्णलाई सुनाउनु भयो। भगवान कृष्ण सुधर्म सभामा वैवक्षिन्छ। आफ्नो आसनबाट भगवान फुत्त निक्लेर आफ्नो दुपट्टाहरू त्यही छोडेर दौडेर ढोकामा आउनुभयो। पर जाँदै हुनुहुँदो रहेछ सुदामा। उहाँले हेर्दै, कृष्ण तपाईँ त मनको कुरा पनि बुझ्नेवाला हुनुहुन्छ। सम्पूर्ण प्राणीहरूले हृदयमा बोलेको कुरा हजुर सुन्नुहुन्छ। कसैले चित्कार छोडेर बोल्नु पर्दैन। हृदयमा दुई थोपा आँसु झारेर बाणी गुणानुकथनी श्रवणौ कथायम हजुरले सुन्नुहुन्छ। त्यो जनले के भन्दैछ, हृदय आकाशमा बोलेको बाणी हजुरले सुन्नुहुन्छ।
हजुर आउनु होला हे द्वारिकाधीश मेरा मित्र, अब राजा बादशाह हुनुभएको रहेछ तपाईँ त, त्यसो हुनाले मलाई तपाईँका द्वारपालहरूले भेट्न दिएनन्। उहाँले टाढा जाँदै वासन त वासुदेवस्यम वासित्यम भुवनात्रयम् सर्वभूत निवासोसी वासुदेव नमस्तुते, त्यो सम्पूर्ण प्राणीहरूका घट घटमा वासुदेव रूपले राज गर्नुहुने दया सिन्धु परमात्मा हुनुहुन्छ। हजुरलाई बारम्बार वन्दन छ। जब यस्तो गाउँदै आँखाभरि आँसु उहाँले झारिरहनु भएको छ, द्वारिकाधीश प्रभु दौडेर जानुभयो, अङ्कमाल गरेर सुदामा ठुलो गल्ती भयो, ठुलो क्षमा, मलाई क्षमा गर्नुहोस्, ठुलो प्रकारको विघ्न भयो। आज मेरा सखा, मेरा दैत्य सखा, बाल्यकालका मेरा मित्र हुनुहुन्छ तपाईँ, र तपाईँको म मित्र हुँ। मित्रहरूका लागि को धनी, को गरिब, को ठुलो, को नठुलो भन्ने आउँदैन। मित्र भनेको त मित्र नै हो। त्यसैले मित्र सर्वदा प्रकारद्वारा सबै छुटे पनि मित्र भन्ने कुरा कहिल्यै पनि छोड्दैन। साथी भनेको यति प्यारो हुन्छ। भगवान कृष्णले हातमा समातेर द्वारिकाधीश प्रभुले आफ्नो आसनमा राजगद्दीमा लगेर राख्नुभयो र सबैलाई ल्याएर आफ्ना रानी पटरानीहरूलाई सबैलाई बोलाउनु भयो र सबैले दण्डवत गर। अष्टपटरानीहरूलाई बोलाउनु भयो, चाहिँ सबै आएर रुक्मिणी, जाम्बवती, कालिन्दी सबै गरेका रानीहरू लाइन लागेर दर्शन गर्न भनेर आए। भगवानले दर्शन गर्नुभयो, पाउ प्रक्षालन गर्नुभयो, अनन्य प्रकारको भोजन आदिहरू गराउनु भयो। त्यो पुरानो जीर्ण भएको वस्त्रलाई फालेर नवीन रेशमी वस्त्रले सुदामालाई राम्रो बनाइदिनु भयो। चन्दनान लेपन गराएर उहाँलाई राम्रो अति सुन्दर बनाउनु भयो र सुदामाले भन्नुहुन्छ, द्वारिकाधीश मेरो मित्र, म एकछिन जप गर्छु है भन्नुहुन्छ। म नित्य कर्म, म एकछिन जप गर्दछु। आँखा बन्द गरेर सशङ्ख चक्रम सकिरीट कुण्डलम सपीत वस्त्रम सरसीरुहे क्षणम सारवस्त्रम स्थलकौस्तुभस्त्रियं नमामि विष्णुं शिरसा चतुर्भुजम। चतुर्भुज रूप लक्ष्मी सहित नारायण प्रभुको आनन्दपूर्वक द्वारा ध्यान गर्दै हुनुहुन्छ र उहाँले जब ध्यानमा मग्न हुनुभयो, सबै रानीहरूलाई भन्नुहुन्छ, अष्टपटरानीहरूलाई निर्देश गर्नुभयो। द्वारिकाधीश प्रभुले 56 भोग 84 व्यञ्जन बनाएर तयार गर, उहाँको जप सकिने बित्तिकै भोजन गराउनु पर्दछ। यी मेरा दैत्य सखा हुन्, उहाँको बारेमा म विस्तारमा तपाईँहरूलाई पनि यो म सुनाउने छु र उहाँबाट हामीले धेरै सिक्नु छ भनेर सुदामाले भन्नुभयो र सबै रानीहरूले दण्डवत प्रणाम गर्दै हुनुहुन्छ। यसै समयमा विचार गरेर सुदामाले भन्नुहुन्छ, यी सबै को हुन् कृष्ण भनेर सोध्नुभयो। यी 16,108 रानी पटरानी मेरा पत्नी हुन् भनेर भगवान कृष्ण द्वारिकाधीश कृष्ण प्रभुले आज्ञा भयो। ओहो कृष्ण, त्यसो भए तिमीले खाना त खायौ, दुब्लो पातलो देखिया छ। जति धेरै श्रीमतीहरू हुन्छन् अथवा पत्नीहरू हुन्छन्, एकले अर्काले गर्छ नि, अर्काले गर्छ नि, उसले खुवायो होला नि, उसले खुवायो होला नि भन्दा मुली चाहिँ भोकै हुन्छ। त्यसैले तिमी पनि कतै भोकै पो छौ कि भनेर सुदामाले भगवान द्वारिकाधीश प्रभुका गाला छाम्नु भएको छ। भगवान कृष्णले यसको उत्तर विस्तारमा बताउनुहुन्छ। आजैको दिनमा जमदग्निका पुत्र परशुरामको जन्मदिन पनि हो र परशुरामको जन्मदिन भएर फर्सु बोकेर उहाँले क्षत्रिय सारा धर्मलाई नष्ट गर्ने, धर्मलाई ब्राह्मणहरूलाई नष्ट गर्ने, गौलाई नष्ट गर्ने, पृथ्वी धरणीलाई भार बनाउने यस्ता कंशहरूलाई नष्ट गर्दै धर्मको बिगुल फुक्दै हिँड्नुभयो भन्ने पावन्यमय प्रसङ्गका साथमा आजको प्रसङ्गमती यहाँ पूर्ण हुन्छ। सबैको कार्य अक्षय होस्, सबैका कार्यहरूमा भगवान लक्ष्मी सहित नारायण प्रभुको निगाह होस् र सबैको अक्षय आशीर्वचन प्रभुले प्रदान गर्नुहोस् र सबैको जय होस्, मङ्गल होस् भन्दै आजको 2 शब्द यहाँ पूर्ण गर्दछु। असतोमा सत्गमयः तमसोमा ज्योतिर्गमयः मृत्युर्मामृतं गमयः। ओम शान्ति, ओम शान्ति, ओम शान्ति, सुशान्तिर्भवतु।